26 अगस्त 2000 को साँच बिलिभर्स इस्टर्न चर्च भन्ज्याङमा आमा टेलिफिल्म को प्रदर्शन गरियो, जसमा मुख्य अतिथि को रूपमा DWC का सचिव श्री चन्द्रबहादुर राई हुनुहुन्थ्यो भने विशिष्ट अतिथि को रूपमा सदाम सुन्तले वार्ड का सभापति श्री करेन्द्र मंगर उपस्थित रहेका थिए। साथै मल्ली क्षेत्रबाट सोशल मीडिया कन्भेनर श्री जीवन लिम्बू, एल्डर अशोक लिम्बू, शान्त कुमार राई, पास्टर साइमन लिम्बू, पास्टर मतियास लिम्बू, पास्टर ज्याक पल छेत्री, साथै अन्य मण्डलीबाट पास्टर्स, एल्डर्स, डिकन्सहरू पनि अतिथिको रूपमा उपस्थित हुनुहुन्थ्यो। विभिन्न मण्डलीबाट बहुसङ्ख्यामा प्रदर्शकहरू भेलिएका थिए। यस साइड प्रडक्सनको यो प्रस्तुति यहाँ जुन भइरहेको छ, यहाँ जो साइन प्रडक्सनको डाइरेक्टर साथै उहाँहरूको सम्पूर्ण अफिसियल बडीलाई म धन्यवाद दिन चाहन्छु। र उहाँले मलाई यस उहाँको जुन एउटा कोसिस र सफलताबाट प्रभुलाई यसरी यो चर्च निर्माणको निम्ति सहयोग गर्नुको निम्ति यो कार्यक्रम राख्नुभएको छ र उहाँहरूले यो उदाहरणीय काम गर्नुभएकोमा उहाँहरूलाई म यो जो साइन प्रडक्सनको डाइरेक्टर जो हुनुहुन्छ है पुकार राईज्यू र उहाँले जस्तो प्रकारले सङ्घर्ष गरिरहनु भएको छ यो फिल्डमा, र हामीले हेऱ्यौँ भने यो फिल्डमा जो अगाडि उहाँले निकाल्नु हुँदैछ विभिन्न स्तर विभिन्न तहबाट उहाँले निकाल्नु हुँदैछ है। यहाँ देख्नु कला भन्ने मान्छेलाई पनि एउटा लेखेर एउटा समाजमा एउटा मेसेज दिन जो एउटा फोटो एउटा क्यामेराम्यानको एउटा इच्छा हुने व्यक्तिहरूलाई पनि उहाँले एउटा क्यामेरा कसरी चलाउनु पर्ने भन्ने कुरो उहाँले एउटा अवसर दिनुभएको छ। यस्तै प्रकारले विभिन्न स्तरमा उहाँले यसरी यो योगदान गर्नुभएको चाहिँ यो उहाँले यो क्षणिकको लागि यो हुने छैन र उहाँको जुन यो योगदान चाहिँ हामी या उहाँको जो टिम छ र हामी यो संसारमा हामी जब हुँदैनौँ त्योसम्म उहाँहरू जीवित हुनुहुनेछ उहाँको यो कामले गर्दाखेरि है। यो कला भन्ने कुरो यस्तो हो, जो कला चाहिँ प्रस्तुति गरिन्छ र एउटा ठिक ठाउँमा सही जग्गामा गरिन्छ भनेदेखि लिएर जो कलाकार मरेर गयो भने पनि यो कला सधैँभरि बाँचिरहन्छ है। उहाँले यो काम गर्नुभएको एकदमै सराहनीय काम छ र उहाँलाई हामी म लगायत हाम्रो ग्राम पञ्चायत इकाइका सभापति साथै हाम्रो DWC को तर्फबाट उहाँलाई आइन भविष्यमा कुनै पनि कुरोको सहयोग चाहिन्छ भने हामी दिनमा हामी तयार रहनेछौँ र उहाँको उत्तरोत्तर प्रगति साथै भविष्यमा उहाँको सफलताले शिखर चुमोस् भने हामी शुभकामना दिँदछौँ। र यसरी मुख्य अतिथिको उत्साहित र आशिषमय सुभाषणपछि MUC अर्थात् मारनाथ युनाइटेड चर्च भन्ज्याङबाट आमा टेरी चलचित्रका सबै कलाकारहरूलाई प्रमाणपत्र प्रदान गरी प्रोत्साहन र उत्साह दिनुभयो। अन्तमा मुख्य अतिथि DWC जेनरल सेक्रेटरी श्री सिबी राईलाई टोकन अफ लभ दिएर धन्यवाद दिए। साइन प्रडक्सनका डाइरेक्टर श्री पुकार प्रदीप गुरुङले यस प्रदर्शनमा सङ्ग्रह भएका सबै रुपियाँहरू SHPC चर्च डायरी डाँडा भन्ज्याङको भवन निर्माणमा खर्चिने जानकारी पनि दिनुभयो। हताश नहुनुहोस्, तपाईँ निराश नहुनुहोस्, किनभने तपाईँ एउटा आमा हुनुहुन्छ अनि आमाको अर्को नाम चाहिँ बलियो हो, अनि बलियोको अर्को नाम चाहिँ आमा हो।